बुबा केशवराज अधिकारी र आमा विष्णु कुमारी अधिकारीको कोखबाट जन्मिएका रविन अधिकारी परिवारका कान्छो सदस्य हुन्। सामान्य परिवारमा जन्मिएका अधिकारी धादिङ जिल्लाको धादिङ बेसीमा जन्मिएका हुन्। विगत 14 वर्षदेखि युरोपमा बस्दै आएका उनी हाल पोर्चुगलको लिस्बन बस्दै आएका छन्। उनका बुबा राजनीति गर्दै समाजसेवामा समर्पित थिए। बुबाले देखाएको समाजसेवाको बाटोमा अगाडि बढ्दै गएका उनले गाउँको बोर्डिङ स्कुलबाट एसएलसी पास गरेका हुन्। उच्च शिक्षा काठमाडौँबाट पुरा गरेका उनले उच्च शिक्षाकै क्रममा आफ्नो व्यावसायिक यात्रा पनि अगाडि बढाउँदै गए। त्यति बेला विदेशमा पढ्न जाने लहर चलेको थियो। त्यही लहरले उनलाई पनि बेलायतसम्म पुर्यायो। बेलायतमा अध्ययन पुरा गरेपछि उनी बेल्जियम हानिए। बेल्जियममा रेस्टुरेन्ट सञ्चालन गर्दै व्यावसायिक जीवन अगाडि बढाएका उनी 4 वर्ष त्यहाँ बसेपछि आफ्नो यात्रा पोर्चुगलतिर अघि बढाए। म 2009 अध्ययनको सिलसिलामा बेलायत गएँ। त्यसपछि बेलायतमा त्यति बेलाको अवस्था कस्तो रह्यो भने एकदमै धेरै हामी नेपाली मात्रै नभनौँ एसियन कन्ट्रिजबाट धेरै विद्यार्थी स्टुडेन्ट भिजामा विद्यार्थीहरू जानुभएको थियो र त्यहाँको अवस्था एकदमै अलि सोचे जस्तो आफूले सोचेको जस्तो नभएर त्यति धेरै काम पाउने अवसर पनि भएन र त्यो अवसरको खोजीमा फेरि म युकेको बसाइलाई मैले 5 महिनामा बिच पारेर म युरोपको बेल्जियमतर्फ लागेँ र बेल्जियममा म बस्ने क्रममा मैले बेल्जियममा पनि व्यवसाय रेस्टुरेन्टमै सुरु गरेँ। त्यसपछि त्यहाँ पनि 4 वर्ष बस्दै गर्दा 4 वर्षको बसाइमा मैले व्यवसाय राम्रै गर्दै गर्दा पनि त्यहाँ अलिकति यो वैधानिक कुरा अलिक कागजी प्रक्रियामा अलिक असहज भएपछि म फेरि पोर्चुगलतिर मुभ भएँ र विगत 10.5 वर्षदेखि म अहिले चाहिँ पोर्चुगलको राजधानी लिस्बनमा बस्दै आएको छु। रेस्टुरेन्ट व्यवसाय छ मेरो। हाल उनले पोर्चुगलमा 3 रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। 10 वर्षदेखि पोर्चुगल बस्दै आएका उनले विदेश बस्न थालेको 14 वर्ष पुरा भएको छ। विदेशमा नेपाली खानालाई प्रवर्धन गर्ने उद्देश्यले नेपाली रेस्टुरेन्ट खोलेका उनले नेपाली स्वादसँगै नेपाली संस्कृतिको पनि प्रसार गरिरहेका छन्। पोर्चुगलमा नेपाली रेस्टुरेन्ट अलिकति हाम्रो अथेन्टिक नेपाली रेस्टुरेन्ट छ मेरो। दियालो भन्ने नाम गरेर रेस्टुरेन्ट सुरु गरेको छु। नेपाली अनि अलिकति इन्डियन नेपाली इन्डियन खाना राखेको छु र त्यहाँ चाहिँ हाम्रो स्ट्रिट फुड हामीले यहाँ जे पाउँछौँ स्ट्रिट फुड त्यही नेपाली खानालाई मैले जोड दिएको छु र त्यो नेपाली खाना पोर्चुगिज मात्रै नभएर विदेशीहरूले एकदमै मन पराउनुहुन्छ। मान्छेले आफ्नो जीवनमा धैर्यता र लगनशीलता राख्यो भने लक्ष्यमा पुग्न सक्छ भन्ने उनको जीवनको सिकाइ हो। काम गर्दैछौँ, जुनै पेसा गर्दैछौँ, जुनै खालको एउटा आफू जुनै फिल्डमा छौँ त्यो फिल्डलाई निरन्तरता दिन पऱ्यो, त्यो फिल्डमा एकदमै धैर्यता राख्न पऱ्यो, त्यसलाई चाहिँ हामीले अलि आफू अपग्रेड हुँदै जान पऱ्यो र कहिले पनि हाम्रो जे धरातल हो त्यसलाई बिर्सिन भएन। हामी जे कुरामा जहाँ छौँ जुन स्टेटसमा छौँ त्यसमा अलिकति सन्तुष्ट सेटिस्फ्याक्सन पनि राख्न पऱ्यो र गर्ने कुरालाई निरन्तर गर्दै जाँदाखेरि त्यसले सफलता आफ्नो सफलतामा पुर्याउँछ भन्नेलाई मैले विशेष ध्यान राख्छु। उनको बुझाइमा जिन्दगी सङ्घर्ष र दुःख सुखको सङ्गम हो। श्रीमती विमला सिंह ठकुरी शाहको साथ सहयोगले आज उनी यो हैसियतमा पुगेका हुन्। विदेशमा बस्ने नेपालीलाई नेपालीसँग कसरी जोड्ने, एकपल्टको नेपाली सधैँको नेपाली भन्ने र हाम्रो यो दोहोरो नागरिकता वंशजको नागरिकतालाई यो निरन्तर भयो भने यसलाई हामीले निरन्तर दिन सक्यौँ भने भोलिको दिनमा हामी विदेशमा भएको झन्डै 1/3 जनसङ्ख्या हाम्रो विदेशमा छ र त्यो विदेशमा हामीले कमाएको आर्जन गरेको ती सम्पत्ति भोलि यही देशमा यही देशको समृद्धिको लागि यही देशको विकासको लागि यही देशमा हामीले लगानी गर्ने छौँ। यसको लागि चाहिँ विशेष फेरि पनि हाम्रो सरकारसँग ध्यानाकर्षण गराउन चाहन्छु कि हाम्रो वंशजको नागरिकताको निरन्तरता होस्। सन् 2011 एनआरएनएमा आबद्ध हुँदै आएका उनले 11 महाधिवेशनमा केन्द्रीय युवा संयोजकको रूपमा उम्मेदवारी दिएका छन्। संसारभर छरिएर रहेका नेपाली युवाहरूलाई एउटै मालामा उन्ने उनको धोको छ। नेपालको खानालाई विश्वभर चिनाउन र नेपालको आर्थिक समृद्धिमा समेत
योगदान दिन उनको प्रयास प्रशंसनीय छ। विदेशमा आर्जन गरेको सिप र पैसालाई भोलिका दिनमा नेपालको समृद्धिमा लगानी गर्ने योजना बनाएका रविन अधिकारीको व्यक्तिगत र व्यावसायिक जीवन ज्योतिर्मय बनोस्, हाम्रो पनि शुभकामना। सबैजनाले आजको आवश्यकता युवा र नयाँ पुस्ताको बृहत् सहभागिता भन्ने एउटा मूल नारा पनि लिएको छु। यसमा चाहिँ यसको चाहिँ अहिले हामी एकदमै धेरै युवाहरू विदेश गएका छौँ र विदेशमा बस्दै गर्दा हामी विदेशमा भएका युवाहरूलाई कसरी जोड्ने र यस संस्थाप्रति कसरी आकर्षक बढाउने, त्यसको लागि खेलकुद होस् या अरू कुनै विभिन्न माध्यमबाट विदेशमा भएका दोस्रो पुस्ता र तेस्रो पुस्तालाई कसरी हाम्रो माटोसँग जोड्ने, हाम्रो देशसँग जोड्ने, हाम्रो कला भाषा संस्कृति खाना वेशभूषासँग जोड्ने र युवाहरूको मा युवाहरूलाई कसरी यस हाम्रो संस्था गैरावासी नेपाली सङ्घ संस्थाप्रति आकर्षक बनाउने भन्ने कुरामा मैले विशेष जोड दिएको छु र यही मूल नारालाई लिएर मैले युवा संयोजक पदमा उम्मेदवारी दिएको छु।